दार्जिलिङसम्म त वर्षेनी गएकै ठाउँ हो। नुन बोक्न जाने ठाउँ, आलु खेप्न जाने ठाउँ र घिउ बेच्न जाने ठाउँ दोर्लिङ नै हो। दोर्लिङलाई पनि अब त दोर्जेलिङ भन्न थालेछन्। च्याङथापुको कालीडाँडाबाट यसपालि नुन खेप्न धेरै मानिस दोर्जेलिङ आएका थिए। नुन, तेल र बर्खे सामान एकैचोटि किन्न गाउँ नै उल्टेर आएको थियो। सबैले मालसामान किने, सौदा गरे र घर फिर्ने बेला भयो। तर सँगैका दुईजना साथी आएनन्। ती थिए ठुले र धामी बाबैको छोरो कान्छो सुतार। साथीहरूले धेरै बेर पर्खे, खोजेर बोलाए पनि तर कसरी पत्ता लाग्नु त्यत्रो भिडमा। उनीहरूले पाएनन् ती दुवै ठिटाहरूलाई। सँगै आएका साथी यहाँ हराए। घरमा के समाचार लगिदिनु? कोही भारी बोकेर घर फिरे, कसैले दिनभर पर्खे, तर न ठुले नै आयो न त सुतार नै देखा पर्यो। घर र गोठ गरी आनन्दमा डुबेर खाएका केटाहरू यो बल र बैंसले मातिएको जीवनमा कहिलेकाहीँ सनक चल्दो हो। आफ्नो घरदेखि टाढा यो मुगलानको रङ्गीचङ्गी देखेर यसपालि तिनको मन अडिएन छ। घिउका टिन दोर्लिङमा बेची नुन बोकेर घर जान बिर्सी ठुले र सुतार कान्छो एउटा ट्रकमा चढे। ट्रक सिलगढी जाने थियो। त्यो ट्रकसँगै उनीहरू एकनासले ओह्रालिए। सुइँ छ्याक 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 छुस सुइँ कान छेड्ने आवाज हावामा छोड्दै 10-12वटा मात्र डब्बा भएको रेल बतासेबाट ओह्रालो लाग्यो। रेलको लिख छेउ भित्तो गर्दै ट्रकसँगै झर्छ। जीवनमा प्रथमपल्ट रेल देखे उनीहरूले। मालसामानले भरिएको ट्रकमा बसेर उनीहरू रोमाञ्चकारी क्षणलाई अनुभव गर्दछन्। उनीहरू मुगलानतिर झरेको सम्झिन्छन् र त्यहाँ पुगेर भर्ती जाने काल्पनिक लहरमा आफूलाई चुर्लुमा डुबाएका थिए। उनीहरूले रौँमा रौँमा अनन्त आनन्द भरिएको अनुभव गरेका थिए। अहो, लोहरीमा त क्या मज्जा कान्छ। कोक्रामा बसेको जजलको लाग्यो मलाई त। मुसुक्क गर्दै बटारिएर ठुले बोल्यो, रोटेपिङ खेले जस्तो भन न बरु। सुतारले अझ राम्रो कल्पना गरेछ। बोराका भारीमाथि बसेका दुई ठिटा आफ्नै आनन्दमा डुबेका थिए। ट्रक उसै गरी दौडिरहेको थियो। नागबेली पहरा, काली लाग्ने भिर र आकाशे छाँगा छरलाई कालो सर्प जस्तो बटारिएको बाटाले चुडाउँदै लान्थ्यो। क्रमशः पछि हुत्याउँदै लान्थ्यो। 3 धारे छेउ पुगेर गाडी टक्क रोकियो। अगाडिबाट एउटा मानिस आएर सोध्यो, कहाँसम्म जाने रे तिमीहरू? जाने टुङ्गो त छैन, मुगलान जान भनेर हिँडेका। एक स्वरमा उत्तर आउँछ। ठिक, तिमीहरूलाई यो गाडीले मुगलानै पुर्याइदिन्छ। खै भाडा ल्याइहाल त। आफ्ना तीखा आँखा फर्काएर खलासीले हात पसार्यो। निर्दोष आँखा पल्टाएर ठुले बोल्यो, कति दिनुपर्ने 2 जिउको? उसको सहज उत्तर थियो, धेरै छैन, 20 रुपियाँ मात्र जिउको। कान्छो सुतार एकपल्ट झस्कियो। दुवैको मनमा पस्यो, 20 रुपियाँ भनेको त 1 कोरी हो। यसपालि घिउ बेचेर 3-3 कोरी पारेको। 2 कोरी अहिले तिर्नु। मन खङ्ग्रङ्गै पराल भएर आयो। सुतारले पिर्लेका आँखा पल्टाएर अचम्म व्यक्त गर्यो, ल हतार गर, गाडी चल्ने बेला भयो। उसले हतार लायो। ठुलेले बिस्तारै आफ्ना भित्री गोजीमा हात हाली पैसा झिक्यो। 2 कोरी दाम गनेर दियो। दाम खलासीका हात पर्यो। ऊ तुरुन्तै गयो र गाडी अघि चाहिँ एकोरिएर चल्न थाल्यो। ठुले र सुतार आपसमा मुखामुख गर्छन्। हो, हाम्रा बाले उहिले आसाम जाँदा 5 कोरी लाग्यो भन्थे। ठिकै होला, ठुलेले आफ्नो अनुभव बताए थियो। सुतार अझ जान्ने भएर यसरी भन्न थाल्यो कि उसले संसार देखेको छ। आसामभन्दा मुगलान धेरै टाढा हो, दाइलाई थाहै रहेनछ। स्वीकारको अर्थमा ठुलेले शिर हल्लायो। गाडी धुलो उडाउँदै एकनासले ओह्रालो झरिरहेथ्यो। 4 बज्न टाढा छैन। बेला बेला ट्रक, जीप र ट्याक्सीहरू सिलगढी दार्जिलिङ गर्दछन्। चिया बगानका हरिया पाखाबाट तल तल सिलगढी शहर टल्किन्छ। त्यहाँदेखि धेरै टाढा दक्षिणतिर कता कतासम्म सुतेको फाँट तिनको अगाडि फैलिन्छ। तुवालाले प्रष्ट नदेखिए पनि नजिक आइरहेका सेता सेता टिन लागेका सिमेन्टेड र रङ्गीन घरहरू बेहिसाबसँग टल्किन्छन्। एकनाससित गएको चिया बगानमा हजारौं नेपाली आइमाई र लोग्ने मानिस डोको बोकी चियापत्ती टिपिरहेको दृश्य देखिन्थ्यो। यस्तो अद्वितीय दृश्यको अगाडि ठुले र सुतार आफ्नो गाउँ, घर, साथी र सम्पूर्ण बिर्सेर नौला आँखाहरू बाटाको दुवैतिर फ्याँक्दै अगाडि बढिरहेको। ओहो, कत्रो फाँट देखियो। ऊ तलदेखि उता कता कता नदेखिने ठाउँसम्म पुगेको। कसरी? बाङ्गाटिङ्गा नागबेली परेका बगरमा बालुवा टल्केको पक्की घर, ठुल्ठुला कोठीहरू, मुन्डा घरहरू। हेर त दाइ रमिता, सुतारले ठुलेको ध्यान आकृष्ट गर्दै भन्यो। ऊ त्यो हरियो देखिए जति सबै चिया बगान हो। त्यो त 3-3 दिन रात हिँडे पनि नसकिने हुन्छ अरे। दुवैको मनमा कौतूहल छ, जिज्ञासा छ र हरेक नयाँ दृश्यले प्रश्न थपिदिन्छ। पन्जाबी सरकारका फेला परेको ट्रक तुफान भएर ओह्रालो झर्दो छ। अब ओह्रालो सकिन आँट्यो। तिनले सोचे, यो पाखो काटेपछि गाडी उड्नेछ। दुवैको मन शरीर दुवै उडेको क्षण थियो। कहाँ पुगिन्छ र कसको घरमा बास हुन्छ उनीहरूलाई त्यसको पत्तो थिएन। ससाना झुम्रे झोलामा मकैका चामल र फालोटमा फालेलुङ हिमाल लेक लाग्दा खाना बोकेको अलिअलि सातो सिवाय केही थिएन। ढाकर र टिनहरू दोर्जेलिङमै साउको गोदाममा राखेर झरेका थिए। गर्दा गर्दै गाडी तिर्सियो। घरै घरले घेरेको बाटै बाटो ट्रक पस्यो अनि प्वाक प्वाक रिक्साको आवाज आउन थाल्यो। सिलगढीको शहरमा ट्रकले प्रवेश गरेछ। सिलित्त परेका चिप्ला बाटामा वायु बेगले गाडीहरू दौडिन्छन्। मानिसको लवाई, हिँडाई, अनुहार र बोलाइ बेग्लै छ। जता हेरे पनि घरमा घर टाँसेका देखिन्छन्। बाटाको छेउ, भित्ता, घरको छेउमा हरेक किसिमका मानिस देखिन्छन्। पसल र दोकानहरू जंगलका रुखभन्दा बाक्लै छन्। आँखाले भ्याएसम्म यस्तै के नौलोपनले भरिभर आउँछ। उनीहरूको होसै ठेगानमा रहन सकेन जब यो अपूर्व दृश्य माकुराको जालो भएर आँखामा आयो। रिङ्गटा चल्ने चहल पहल आँखामा नअटाएर पोखिन थाल्यो। भुँडे र ठेकीमा दही र मोहीको भारी हालेर
पातलको मालिङ्गिनी घारीबाट सुसेल्दै बेसीको घरतिर झर्ने यी अबोध मूर्तिहरूले संसार यस्तो पनि होला भनेर स्वप्नमा पनि देखेका थिएनन्। यो चमत्कार, यो अपूर्व जगत तिनको निम्ति दिवा स्वप्न भएको थियो। सयौं झिलिमिली र हजारौं आवाजहरू, गाडीको लहर र मानिसका तातीहरू, यी उद्वेग र आश्चर्यहरू तिनका लागि प्रथम आश्चर्य भएका छन्। स्टेशन स्टेशन, रिक्सा कराउँछ प्वाक प्वाक, न्यू मार्केट प्वाक प्वाक, नयाँ बजार, रिक्सा खाली, बस स्टेशन, होटल ब्रोडवे प्वाक प्वाक। के हो यो? कस्तो उल्का! ट्रक एउटा अपार भिडमा गएर रोकिन साथ रिक्साले घेरे। सलह जत्तिकै हुर्जिएका छन् ती काला काला मानिसहरू। गन्जी र धोतीमा बेरिएका कालाहरू काँधमा अडिएको झुत्रे गम्छाले पसिनाका धारा पुस्दै चिच्याउँछन्, रिक्सा रिक्सा। साँझ ओर्लन लाग्यो। न्यू मार्केट छेउ पुगेर ट्रक अडिएको मात्र थियो। ल ओर्ल, बुग्लान यही हो, आइपुग्यो अब। गाडीको मानिसले प्रष्ट आवाजमा घोषणा गर्यो। दुई असहाय प्राणी आपतमा परे। अब के गर्नुपर्छ? तैपनि गाडी छोड्नु थियो। ओर्लने तयारीमा ठुले गाडीको छेउसम्म मात्र पुगेको थियो। एउटाले झोला पक्रेर तान्यो, आ जाइए, स्टेशन जाना है न? अरे हम 10 पैसा कम कर देंगे, आ जाइए। अर्काले ठुलेको झोला यसरी तान्यो। त्यो मुस्किलले च्यातिन सकेन। उसले त्यो भाषा बुझ्न सकेन र थाहा पाएन किन यो भुङ्रो खनिएको छ। सुतार माथिबाट चिच्यायो, हिर्काउ दाइ, यी किच्चकहरू धुत्न आए। ठुले ओर्लन मात्र सकेको थियो। रिक्सावालको तानातान परेर उसको झोला फुट्यो अनि मकेका चामलहरू बुर्र धारो लाग्यो। उसका दुई पाखुरामा तानातान गरेर ती चुडिने अवस्थामा पुगे। माथिबाट सुतार एकैचोटि हाम फालेर तिनलाई एक एक मुड्की जमाएर कस्यो। ऊ चिच्चायो, तँलाई यो अर्काको झोला जबरजस्ती तान्न कसले लग्यो? हिर्काईको चोटमा परेको पाखुरो लुकाउँदै एउटाले बोल्यो, मारा इस साला पहाडियाने, छोड दो यसको। हत्तपत्त ऊ आफ्नो रिक्सा टिपेर यसरी त्यो ठाउँ छोड्यो। ऊ प्राणको सुरक्षामा दौडिरहेछ। सबैले उसलाई पछ्याए अनि त्यो ठाउँ शून्य भयो क्षणभरमै। ठुले र सुतार पसिनाले भिजेका थिए। झन्डै परान लिए। ठुले हुरुक्क हुने गरी स्यास्या गर्दै थियो, यी त किच्चक हुन् दाइ, झम्टिन आयो भने त घुमाएर हान्नुपर्छ अनि मात्रै भाग्छन्। सुतार यसरी बोल्दै थियो। ठुलेलाई यो आपतबाट उम्काउने मात्र ऊ हुन सक्छ। पसिना पुस्दै पेटीमा गएर उभिएउनेहरू। ठुलेको अस्कोट च्यातिएछ। टोपी त भुइँमा रोटी भएर किचिएको थियो। प्राणको निम्ति यसरी नै निरन्तर लाप्पा गर्नुपर्ने त होइन यो ठाउँमा। अन्यलमा परे। हात्तीको हरियो मुख पारेर टुक्रुक्क बसे। सडकभरि बिजुली बल्यो। दिन र रात नछुटिने भयो। मोटर, गाडी, रिक्सा, साइकल र मानिसको ताती हेर्दा उनीहरूलाई यस्तो लाग्यो संसार रित्तिएर यहीँ मात्र हुनुपर्छ र यस्तोमा बाटोको एक छेउदेखि अर्को किनार पुग्नु साहस बाहिरको आँट हुनेछ। भर्खर पहाडबाट झरेको चिन्ह, आलो घिउको बासना आउने, खाडीका दौरा र ठुटे सुरुवाल, काला अस्कोट र टोपीले बताइरहेथ्यो। रातो रगतले भरिलो अनुहार, तेजिला आँखा, ठुल्ठुला पिडौला र मोटा नारी। उनीहरू अलमल्ल सडक छेउ उभिएको देखेर एउटा रिक्सावालाले सोध्यो, स्टेशन जाने हो दाइहरू? आफ्ना सशङ्कित आँखालाई चारैतिर फाली ठुलीले सुतारको मुखमा साउती गर्यो, नबोलै कान्छा, नबोल पटक्कै। तिनका सङ्कालो आँखाको लक काटी रिक्सावालले विश्वास दिने शब्दमा भन्यो, होइन, म पनि नेपाली नै हो नि, किन अप्ठ्यारो मान्नुभयो? रात पर्यो, अभर परेको नेपाली दाजु देखेर आएको, जाने भए पुर्याइदिन्छु, बरु पैसै लिन्न। उसका शब्दले पातलो विश्वास भरिएछ। सुतारले प्रश्न हुन सोध्यो, कहाँको स्टेसन? त्यो मानिसले सुनायो, उही रेल छोड्ने ठाउँ, त्यहीँबाट उता आसाम, मणिपुर, चुनपुरा, सुक्खिम, बर्मा, जहाँ गए पनि पुगिन्छ। उसको सहज भनाइ विश्वास नगर्ने खालको थिएन। सुतारले ठुलेलाई इङ्गित गर्दै टाउको हल्लायो, ल जाउँ त। उसको स्वीकृतिमा रिक्सा चढी दुवै। जीवनमा प्रथमपल्ट आज। रिक्सावाले न्यू मार्केटलाई 3 फन्का मार्यो। त्यसपछि खुत्रुक रेलवे स्टेसनको प्लेटफर्ममा पुर्याएर ओह्राल्यो। उसले यो पनि थप्यो, ल उत्रनुहोस्, आसामको रेल बिहान छुट्छ, रातभरि यो प्लेटफर्ममा गएर बस्नु, आनन्दै सुते पनि हुन्छ, कसैको डर मान्नु पर्दैन, तर होस गर्नु, पैसा बलियो राख्नुपर्छ, चोरले गोजी चिलाइदेला। त्यसबेला झस्केको गतिमा ठुलेले आफ्नो हात अस्कोटको गोजीमा पुर्यायो र बाहिरबाट नजानिदो गरी छाम्ने प्रयास गर्यो। 8 बजिसकेको रहेछ। रिक्सावालाले उनीहरूलाई त्यहीँ प्लेटफर्मको कुनामा पुर्याएर बस्ने ठाउँ कटायो अनि बिदा भयो। उसले रिक्साको एकै पैसा लिने कुरा गरेन। यसरी आज बाँचेकामा दुवै बीच मधुरो आनन्द लागेर आयो। भोलि आसामतिर जाने सल्लाह गर्दै बसे। यो अज्ञात संसारमा ती अबोध प्राणीहरू आश्चर्यचकित भएर त्यहाँको अलौकिक चमत्कार हेरिरहे एकाग्र चित्तले। के खाए या खाएनन्, चामल बाहेक तिनसँग केही थिएन, नथियो बाहिर निक्लने आँट। सुइया एउटा आवाज अदृश्य दूरीमा कराउँछ। कराउँदै त्यो आवाज क्रमशः नजिक नजिक हुन्छ अनि आफ्नै सामु आएर सोहोरेर सम्पूर्ण घरै भत्काउने अर्कोसँग मिलाउँछ। फेरि सुन्छन् के कहीँ त्यस्तै स्वर फैलिरहेछ अनि क्षणभरमा छुसछुस गर्दै धुवाको मुस्लो बोक्ने विशाल काय यन्त्र छुसछुस आउँछ। भरभराउँदो भुङ्रो र अनगिन्ती मानिसका घरहरू बोकेको यन्त्र उसै गरी बिसाउँछ। फेरि पोका पन्तेउरा बोकेर कति उठ्छन्, कति रेलबाट निस्केर बस्छन्, कराउँछन्, कति हुर्दुराएर दौडिन्छन्। सिलगढी आवाज आउँछ। प्लेटफर्मको कुनामा बसी बत्तीको पिलपिलमा यो स्वप्नवत दृश्य हेरिरहेछन् उनीहरू। तिनको भोक तिर्खा त्यसै हराएको हुनुपर्छ सायद। संसारमा यस्तो आश्चर्य पनि भइसकेको रहेछ। मानवको कृत्रिमता कहाँ कहाँ पुग्यो यो सब उनीहरूलाई के थाहा। घर, गोठ, बेसी, पाताल र दोर्लिङ, जीवनमा किल्ला यतिमै निर्धारण गरी उड्ने आनन्दचरीलाई यो संसारको व्यापकता आफै हराए जस्तो भयो। बम्बईवाले चिनिया बदाम, गरम चाय गरम, पान बिडी, सलाई सिगरेट, के हो के आवाजको समूह यसरी कानमा पर्छ। तीमध्ये एउटा पनि राम्ररी बलियो भएर बस्न सक्दैन।
कसैले शिरमा सानो पोको बोकेका छन्, कोही लाठी टेकी लोहटा चेपेर कुद्दा छन्, कोही उक्सेको कमजोर भुँडीमा काठको बाकस झुन्ड्याएर पिलपिले बत्तीसँग हिँड्दा छन्, कोही हातमा कित्ली च्यापेर चाय गरमको निरन्तर स्वरसँग दौड्दा छन्। आँखाले भ्याएसम्म उज्यालो देख्न पाइन्छ, केवल उज्यालो, एकनासले छरिएर दिनलाई बिर्साउने उज्यालो मात्र। यही उज्यालो ढाक्ने गरी बेला बेलै अनन्त भिड हल्लिन्छ। त्यो हल्लिन्छ यसरी कि त्यहाँ भूकम्पले ग्रस्त जीवन प्राण सुरक्षामा दौडाउँछन्। यो मेला देखे उनीहरूले बाला चतुर्दशीको जात्राभन्दा ठूलो मेला छिनमा लाग्छ र छिनमा हराउँछ भने। कुनामा बसेर उनीहरू हेर्दा छन्, सुइँ छुस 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 सँग हेर्दा हेर्दै धेरै घरहरू आइपुग्छन्। विशाल यन्त्रले उसै गरी घिसारेको हुन्छ त्यसलाई। कालो धुवाका मुस्ला उकल्छ, फेरि उसै गरी त्यो हल्लिन्छ, घिस्रिन्छ अनि चिप्लिन्छ। त्यो मानिसदेखि साँप चिप्ले चाहिँ। मानिसको भिड कम हुन्छ। प्लेटफर्ममा बाँकी रहेका यताउति डुल्छन्। कति बाँकी रहेका झोला र कुटुरामाथि अडेस लागि घुप्लोको निदाउँछन्। त्यो वैशाखको गर्मी